बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं कहिले राजनीति विषयमा कहिले सामाजिक विषयमा कहिले शिक्षाको विषयमा विविध घटनाक्रमलाई यो प्रस्तुतिमा जोडिने गर्छ आज जीवन जिउने कला जबसम्म मानिसले कलाले जीवन जिउन सक्दैन जबसम्म स्वस्थ र मस्त भएर जीवन जिउन सक्दैन तबसम्म त्यो जीवनको रस र अर्थ छैन अब जीवन कसरी कलाले बाँच्ने र सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ र पल पलमा हाँसेर बाँच्नका निम्ति मानिसले के गर्नुपर्छ यो सन्दर्भ आजको कार्यक्रममा म उठाउँदैछु आज हामीसँग द आर्ट अफ लिभिङ जीवन जिउने कला का वरिष्ठ परिशिक्षक आदरणीय गुरु विष्णु पाण्डे हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद कसरी चलिरहेछ दिनचर्या रमाइलोसँग आनन्दसँग साँच्चै जीवन जिउने कला सिकेपछि त हरेक कुरामा आनन्द नै देखिन्छ राम्रो नै देखिन्छ जस्तै यहाँ त आनन्दले जीवन जिउनु भएको छ हजुर यहाँले प्रशिक्षण दिएका ती प्रशिक्षार्थीहरू साँच्चै आनन्दित छन् यहाँले सोचे जस्तै पहिलो दिन जुन अनुहार लिएर आउनुहुन्छ कोर्सबाट तिन दिन चार दिन छ दिन बसेर फर्कदाखेरिको अनुहार हँसिलो देखिन्छ मुस्कानको देखिन्छ आनन्दको देखिन्छ यसैबाट लाग्छ प्रमाणित हुन्छ कि हो कार्यक्रममा सहभागी हुनेहरू पनि खुसी नै हुनुहुन्छ आनन्द नै हुनुहुन्छ आखिर के रहेछ यो जीवन मानिसले सोचे भन्दा पृथक हुन्छ कहिलेकाहीँ गतिविधि हजुर के रहेछ तपाईँ के अनुभूत गर्नुभयो जीवन देखेर हेर्नुहोस् दृष्टिकोण हो संसार यही हो हेर्ने तरिका मात्रै फरक हो सोच मात्रै फरक हो जब मैले तपाईँलाई या कसैलाई पनि आफ्नो देख्छु त त्यो आफ्नो हुन्छ जब मैले नराम्रो देख्छु पराया हुन्छ संसार यही छ लाखौँ वर्षदेखि तर चाहिँ यही संसारमा पनि कसैले आनन्दसँग बाँचिरहेछ रिक्सा चलाएर कोही जहाजमा उडेर पनि दुःखी छ परेशान छ आफू त दुःखी छ अरूलाई पनि दुःखी बनाइरहेछ जस्तै विष्णुजी एउटा प्रसङ्ग हिन्दू संस्कार हिन्दू धर्मभित्र 33 कोटि देवी देवताको चर्चा हुन्छ क्रिस्चियनहरू एउटैलाई मान्छन् मुस्लिमहरू एउटैलाई मान्छन् तर यो 33 कोटि देवी देवता मान्ने हिन्दू संस्कारभित्र कतातिर जाने भन्ने खालको मान्छेलाई चाहिँ दुविधा हुन्छ यो वास्तविकता कसरी बुझ्ने कसरी जाने यहाँले के भन्नु छ यो सन्दर्भमा शक्तिका स्रोतहरू अलग अलग छन् जस्तै सूर्यको आफ्नै गुण छ स्वभाव छ प्रकाश र तातो दिनु हामी जुन पञ्चतत्त्वबाट बनेका छौँ ती अलग अलग तत्त्वका पनि त आफ्नै विशेषताहरू छन् पृथ्वी वायु जल अग्नि र आकाश यसै हामीले खाने भोजन हेर्नु न दिनकै करेला करेला खुवायो भने मान्छेलाई के हुन्छ करेला देखेर डराउने हुन्छ करेलाको त ल तितो छ मन नपर्ला त्यही भएर ठिकै छ डराएर के भएर भन्ने लाग्ला तर जो मनपर्छ लड्डु पाँचवटासम्म लड्डु खाने मान्छेलाई 10 वटा खानालाई बाध्य बनाउनुहोस् त त्यही लड्डु देखेर मान्छे भाग्छ त्यसैले हाम्रो वैदिक सनातनमा यो अलि विराट कुरा हो कि अलि परिष्कृत कुरा हो यो अलि विराट कुरा हो आफ्नो इच्छा लागेको कुनैलाई पनि मान शिवलाई मान विष्णुलाई मान देवीलाई मान अलग अलग शक्तिलाई जसलाई माने पनि मान तर एक हुन् जस्तै सुनको हातमा औँलामा लगाउने बित्तिकै त्यसलाई औँठी भनिन्छ कानमा लगाउने बित्तिकै मुन्द्रा भनिन्छ घाँटीमा लगाउने बित्तिकै सिक्री भनिन्छ हातमा लगाउने बित्तिकै ब्रासलेट या बाला भनिन्छ तर गालेपछि सुन हुन्छ नि त्यस्तै अलग अलग शक्ति एकका अनेक हुन् यो बताउन खोजेको यो त सुन्दरता हो यो विविधतामा एकता त्यसो भए यो सम्प्रदायताको कुरा निकाल्छन् नि हिन्दू धर्मभित्र हजुर कोही स्वयं मार्गी कोही विष्णु मार्गी कोही कृष्ण मार्गी कोही के मार्गी यी बिचमा एउटा विवाद सिर्जना भएको हामी पाएका छौँ यो ठिक होइन त्यसो भए यो नबुझेको अज्ञानता अल्पज्ञान हेर्नु कृष्णजीको आकृति हेर्नुहोस् एउटा खुट्टा उचालेको छ एउटा भुइँमा छ त्यो के भनेको भने भुइँमा राखेको खुट्टा यानि भौतिक सांसारिक अनि उचालेको खुट्टा यानि आध्यात्मिक आजको युगमा जीवनलाई सुन्दर बनाउन आजको समयमा विज्ञानसम्मतबाट तरिकाबाट चल्नको लागि भौतिक र आध्यात्मिकको ब्यालेन्स चाहिन्छ शिव ध्यानको प्रतीक हो कृष्ण मस्तिको प्रतीक हो जीवनमा दुवै कुरा भयो भने सन्तुलन रहन्छ
तर यहाँ के भ्रम छ भने शैवहरू वैष्णवलाई नराम्रो सानो मान्ने अनि वैष्णवहरू शैव चाहिँ गलत हो भन्ने, यो चाहिँ भ्रम हो। एउटै शक्तिका अलग अलग आकार हुन्, रूप हुन्, त्यो सुन्दर त नबुझ्दाखेरि के लाग्छ भने गुट बनाएको छ। औँठी औँठी ठिक, सिक्री सिक्री ठिक हो, दुवै ठिक हुन्, तर घाँटीमा सिक्री ठिक, औँलामा औँठी ठिक, त्यो त सुन्दर त हो। अहिले व्यापक चर्चा छ, व्यापक विरोध पनि छ, गाई काटेर खान पाउनुपर्छ नत्र भने धर्मनिरपेक्षताको अर्थ रहेन भन्ने जिम्मेवार नागरिक बोलेको अभिव्यक्तिले साँच्चै तातिएको छ मुलुक, कि भनाइ सान्दर्भिक थियो हो। म पनि त्यो सामाजिक सञ्जालहरूमा यिनी कुराहरू देख्दा कता कता अनौठो लाग्यो, कता कता नरमाइलो लाग्यो। हेर्नुहोस्, आफ्ना भनाइहरू तर्कहरू राख्न आज मान्छे स्वतन्त्र छ, तर त्यसको पनि एउटा मर्यादा छ। गाईलाई केवल पूजा गर्नु मात्रै हाम्रो धर्मले भनेको होइन, यसको वैज्ञानिक आधारहरू पनि छन् जसले गर्दा गाईलाई सुरक्षित गर्नुपर्छ, रक्षा गर्नुपर्छ, राख्नुपर्छ। सामाजिक सञ्जालमा कुनै पनि जात या धर्मको नाममा यो वा त्यो जुनसुकै जातकोले एक अर्कोलाई जुन लाजै लाग्ने गरी टिका टिप्पणी गर्ने, गाली गर्ने, त्यो अभद्र क्रियाकलाप जुन देखिएको छ त्यो चाहिँ अति दुःखद छ। यो चाहिँ राम्रो होइन। आफ्ना विचारहरू राखेर सुझावहरू माग्न स्वाभाविक हो, तर केही मर्यादा छ नि। सामाजिक सञ्जालमा कहाँ कति हदसम्म समाजलाई असर नपुग्ने गरी लेख्नुपर्छ, बरु सकारात्मक पक्ष लेख्नुपर्छ, भन्नुपर्छ, तर यहाँ चाहिँ अलि हदसम्मको भयो। हाम्रो हिन्दू धर्ममा गाईलाई आमा मानिएको छ, जन्म दिने एकजना आमा हुनुहुन्छ। अनि गाईलाई आमा मान्नुको कारण के हो भने हामी जन्मिएपछि प्रमुख बाँच्ने आधार भनेको आमाको स्तनपान गरेर बाँच्छौँ। आमाको कसैले स्तनपान गर्न पाएन भने, दुध उपलब्ध भएन भने, अर्को विकल्प आमा जस्तै नजिकको सबै दुधमा हुने गुण भएको गाई हो, जुन हाम्रो यहाँको लोकल गाई। त्यसैले गाईलाई आमा पछिको आमा, दोस्रो आमाको रूपमा सम्मान गरिएको। यदि आमाको रूपमा सम्मान गरिन्छ भने उसलाई काट्नु मार्नु यो चाहिँ मानवीय नाताले पनि उचित भएन। अर्का केही गुणहरू छन् जुन गाईमा विशेष हुन्छन्। गाईको घिउबाट, एक चम्मच घिउबाट 10 ग्राम जति घिउबाट यदि अग्निमा हवन गर्ने हो भने 1 टन अक्सिजन बन्छ। त्यो गुण छ गाईको घिउमा। गाईको दुध मैले अघि भने आमाको दुध पछिको अर्को महत्त्वपूर्ण दुध हो, जुन बच्चाको लागि सबै पौष्टिक तत्त्व प्राप्त हुन्छ। अनि गाईको गोबर, जसलाई टिबी क्षयरोग हुन्छ नि, गाईको गोबरमा त्यो किसिमका गन्ध र कीटाणुहरू हुन्छन् जसले क्षयरोग हुनेहरूलाई फाइदा पुग्छ, निको हुन्छ। गाईको गोबरले यदि शरीरको छालामा कहीँ पनि कुनै समस्या छ भने गाईको गोबरको लेपन केही दिनसम्म गर्ने हो भने, 1-1.5 महिना गर्ने हो भने निधो निको हुन्छ। यो भनेको कुरा सत्य हो कि होइन? जस कसैलाई लामो समयदेखि छालाका केही समस्या छन्, दाँत छ, खटिराहरू छन्, लगाएर हेर्नुहोस्, गोमूत्रबाट टिबी जस्तो रोग निको हुन्छ। गाईलाई गएर राम्रोसँग सेवा गर्ने हो भने असाध्य रोग जुन मेडिकल साइन्सबाट ठिक हुन्न, त्यस्ता रोगहरू ठिक हुन्छन्। सूर्यग्रहण या चन्द्रग्रहण हुँदा हाम्रो परम्परामा माटोकै घर भए पनि गोबरले घेरा मार्ने चलन छ। ती जुन विकिरणहरू हामीलाई नोक्सान गर्ने हुन् तिनीहरूलाई रोक्ने त्यो शक्ति छ। अनि गाईलाई नखानुपर्ने कारण के हो भने, वैज्ञानिक कारण के हो भने, जस्तै सूर्य तेज दिन्छ तर हामी डिस्टेन्समा छौँ त्यही भएर त्यो तेजलाई सहन सक्छौँ, यदि नजदिक जाने हो भने भस्म भइन्छ, मान्छे त के कुनै पनि धातु पग्लिन्छ। त्यस्तै गाईले दिने कुराहरू सबै सकारात्मक हुन्छन् तर गाईको शरीर विषले युक्त हुन्छ। त्यसैले जुन गाई खान्छन् तिनीहरू क्रूर स्वभावका हुन्छन्। त्यो गाईको मांस भक्षकको लागि होइन। अब गाई त उपयोगी दुहुन दिँदासम्म छ,
बुढो नहुँदासम्म छ भन्ने लाग्छ भने गाईको गोबर हेर्नुहोस् एक किलो गोबरलाई माटोमा हाल्यो भने नौ लिटर पानी उसले आफै उत्पादन गरे बराबरको क्षमताको काम गर्छ जहाँ पानीको असुविधा छ त्यो ठाउँमा एक किलो गोबर हाल्दा नौ लिटर पानीको बराबरको काम त त्यही गोबरले मात्रै गर्छ त्यहाँ उत्पादन भएको खाद्यान्न एकदमै स्वास्थ्यको लागि हितकर हुन्छ माटोलाई उर्वर बनाउँछ अनि त्यो जुन गौमूत्र छ नि दुध दिन छोडेको गाईकै भए पनि के फरक पर्छ गौमूत्रबाट विषादीहरूको ठाउँमा हामीले जीवामृत बनाएर जुन विषादीहरू प्रयोग गरिन्छ खानेकुराहरूमा त्यो ठाउँमा छिट्किने हो भने तरिका मिलाएर त्यो विधिपूर्वक त्यसले त्यो कीटाणुहरू विषादीहरू नहालिकन मार्ने काम गर्छ हटाउने काम गर्छ यति राम्रो उपयोगी छ तर अहिले जसरी 94% भन्दा हिन्दुत्वभित्र बाँच्ने नेपालीहरू मैले कुनै धर्मको विरोध गर्न खोजे पनि होइन यो मुलुकमा यसरी गाई खानुपर्छ भन्ने जुन विचार विशिष्ट ओदामा बसेका मानिसहरू गर्न थाले यस्तो नेगेटिभ ऊर्जा कसरी उत्पन्न भयो कसरी यो भाव जन्मे जस्तो लाग्छ यसलाई यो त साइकोलोजिकल कुरा साह्रै नराम्रो कुरा लाजलाग्दो कुरा यो नसुहाउँदो कुरा किनकि हरेक आफ्ना आफ्ना देशका आफ्ना मर्यादाहरू छन् नियम छन् अनुशासन छन् कानुन छन् धर्म छन् धर्म र संस्कृति छन् जहाँ धेरै मानिसहरूले आस्था राख्छन् त्यो विषयप्रति बोल्दा विचार गरेर बोल्नुपर्ने हो यो चाहिँ उहाँको जसले पनि यस्तो अभिव्यक्ति दिनुभयो उहाँको गल्ती हो यसलाई सच्याइनुपर्छ र हामी सुन्नेहरू मन नपर्नेहरू पनि आवेशमा आएर नराम्रा शब्दहरू भनेर यसको समाधान छैन हामी त के भन्छौँ भने मांसाहारी भोजन नै मानिसको लागि उपयोगी छैन शाकाहारी भोजन गर्दा राम्रो हुन्छ तर तपाईँ मांसाहारी भोजन गर्ने नै हो भने अरू पनि त पशु पक्षी र प्राणीहरू छन् जुन मांसाहारी भोजनको लागि उपलब्ध छन् हाम्रो नीति नियमहरूले त्यति खासै विरोध गरेका छैनन् त्यो तपाईँ ग्रहण गर्न सक्नुहुन्छ तर स्वास्थ्यको दृष्टिकोणले भन्ने हो भने हामी मानवको शारीरिक संरचना वैज्ञानिक दृष्टिकोणले पनि हामी शाकाहारी प्राणी हौँ अब कसैलाई भ्रम हुनसक्छ शरीरलाई आवश्यक पर्ने शक्ति कसरी प्राप्त हुन्छ त यदि मांसाहारी भोजन गरिएन भने हेर्नु संसारको सबैभन्दा बलियो प्राणी हात्ती हो देखिन्छ तर ऊ शाकाहारी हो अनि शक्तिको कुरा गर्दा हर्स पावर भनिन्छ घोडाको शक्ति अश्वशक्ति भनिन्छ ऊ शाकाहारी हो त मानिसको भ्रम हो ताकतको लागि चाहिन्छ स्वादको लागि मात्रै हो अनि थोरै समयको स्वादको लागि धेरै नोक्सान गर्नु बुद्धिमानी होइन नि हामी मानव हौँ र हजुरले जुन प्रश्न सोध्नुभयो त्यति ठुलो ओहदामा बसेका मान्छेहरूबाट यस्तो किसिमको अभिव्यक्ति कसरी आयो यसको पछाडि धेरै कारणहरू होलान् गहिराईहरू होलान् तर सोच विचारहरू सकारात्मक आउनको लागि त्यही किसिमको दिनचर्या पनि चाहिन्छ बिहान उठ्ने बित्तिकै अपराधका समाचारहरू हेर्ने र सुन्ने अनि खानपान पनि त्यस्तै किसिमको गर्ने हो भने विचार पनि त्यस्तै आउँछ त्यसैले बिहानमा आधा घन्टा एक घन्टा प्राणायामहरू योग अभ्यासहरू ध्यानहरू गरेर दिनचर्या सुरु गऱ्यौँ भने निश्चित रूपमा विचारहरू पनि राम्रो आउँछन् अहिले टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के निवेदन गर्न चाहन्छु भने यदि जीवनलाई सुन्दर बनाउने हो भने आफ्नो लागि अभ्यास साधना गर्न जरुरी छ म यो निवेदन गर्न चाहन्छु जस्तै विष्णुजी अलिकति प्रसङ्ग बदलौँ हजुर जीवन र मृत्युको खाली पिरियडभित्र मानिस हिँडिरहेको छ निश्चित रूप होइन हजुर आखिर जतिसुकै सुन्दर भए पनि हजुर अरबौँ सम्पत्ति जोडे पनि मान्छे त मर्ने हो निश्चित रूप मृत्युलाई मान्छे भुल्छ त्यस अर्थ मान्छे स्वार्थी एकदमै गलत क्रियामा मान्छे संलग्न भएको भेटिन्छ यस्तो सोच कसरी विकास हुन्छ किन मान्छेले मान्छेलाई चिन्न सक्दैन राम्रो प्रसङ्ग उठाउनु भयो हेर्नुहोस् मृत्यु धेरै बताएर मानिसलाई केही नगर्ने पनि बनाउन हुँदैन तर मृत्युको बोध चाहिँ आफूलाई हुनुपर्छ मृत्युको बोध आफूलाई भयो भने के हुन्छ भने बचेको समय सकेसम्म मान्छेले नराम्रो गर्दैन थाहा छैन हामी कतिखेर श्वास फेर्न छोड्ने हौँ कतिखेर मृत्युवरण गर्ने हौँ
अब कसरी मर्ने त हेर्नुस् कहीं कतै दुई चार दिन को यात्रा में जानु पर्छ भने हामी महिनौ अगाडि देखि प्लानिङ गर्छौं पैसा कति चाहिन्छ आफू नहुँदा घर को व्यवस्था कसरी मिलाउने हो व्यवसाय कसरी मिलाउने हो को जाने हो कहाँ बस्ने हो के खाने हो के लाने हो यो सबै व्यवस्था गर्छौं दुई चार दिन को यात्रा को लागि अब थाहा भएकै विषय मृत्यु निश्चित छ मृत्युपछि को यात्रा को लागि सोच्नुस् के तयारी गर्ने हो त्यहाँ यी झोला तुम्मा कमाएका पैसाहरू जानेवाला छैनन् यहाँ संसारमा गरेका तपाईका कर्महरू तपाईसँग जानेवाला छन् मैले धेरै ठाउँमा भन्ने गर्छु गहुँ लगाएर मकै हुन्न जानेको कुरा सत्य कुरा सबैले जानेको कुरा हेर्नुस् बारीमा गहुँ छर्यो अनि अरूलाई ढाँट्यो मकै लगाछु भनेर दस पन्ध्र दिन बिस दिन त्यो नउम्रदासम्म तपाईँले झुक्याउन सक्नुहुन्छ तर गहुँ लगाएर पन्ध्र बिस दिन पछाडि टुसा जुन निक्लन्छ त्यो त गहुँकै निक्लन्छ मकैको निक्लन्न यस्तै राम्रो गर्नुहोस् निश्चित रूपमा संसारमा देखिकै कुरा हो राम्रो गरेर राम्रै हुन्छ गहुँ लगाएर गहुँ हुन्छ भने कर्म राम्रो गर्यो भने जन्म अर्को पनि राम्रै हुन्छ यो चाहिँ मेरो मान्यता हो र यो सत्य हो मलाई लाग्छ विश्वस्त हुनुहुन्छ तपाईँ पुनर्जन्ममा मानव जीवन फेरि पुनर्जन्ममा आउँछ भनेर विश्वस्त हुने आधार के भने अलि गहिरो ध्यान गरेपछि मात्रै थाहा हुन्छ समाधिको अवस्थामा थाहा हुन्छ हामी यही जन्मका त सानो हुँदाका कतिपय घटनाहरू बिर्सिसकेका छौँ भने हामीले पूर्व जन्मको र फेरि अब हुने जन्मको बारेमा त सोच्न पनि सक्दैन तर सत्य हो यो हामीले प्रमाण केलाई मान्छौँ भने हाम्रो हिन्दू धर्ममा शास्त्रलाई प्रमाण मान्छौँ केही त हुनु पऱ्यो नि प्रमाणका आधारहरू शास्त्र प्रमाण मान्छौँ र केही अनुभवहरू पनि गर्न पाइन्छ जुन ध्यानको गहिराईबाट थाहा हुन्छ कि केही छ विज्ञानले के मान्छ भने शक्ति छ शक्ति त छ विनाश हुन्न त्यो चेन्ज हुन्छ रूप फेर्छ यति मात्रै हो त्यही त हो हामी सनातन धर्ममा पूर्वजन्म र पुनर्जन्मको विश्वास गर्छौँ अब यो ध्यान साधनाका कुरा यहाँले पटक पटक उठाउनु भयो त्यही ध्यान र साधनाले मात्र जीवन सही दिशातर्फ जान्छ भन्ने अभिव्यक्ति पनि यहाँको आइरहेछ अन्यत्रबाट त्यही भनाइ सुनिन्छ के छ यो ध्यान साधना कसरी हुन्छ प्राणायाम कसरी हुन्छ यो सम्भव भएसम्म टेलिभिजनबाट बताइदिनुहोस् के कुरा हो हेर्नुहोस् अलग अलग समयमा विभिन्न ऋषिमुनि सन्तहरूले आफ्ना अलग अलग विधिहरू खोज्नुभयो प्रयोग गर्नुभयो र समाजलाई बाँट्नुभयो म जीवन जिउने कला द आर्ट अफ लिभिङको भएको कारणले म श्री श्री रविशङ्कर गुरुजीको खोज एउटा सुदर्शन क्रिया भन्ने श्वासको माध्यमबाट गरिने प्रक्रिया छ जुन कोर्समा कुनै कोर्स तिन दिनको हुन्छन् कुनै छ दिनको हुन्छन् जुन कोर्समा कोर्सका सहभागीहरूलाई शारीरिक व्यायाम केही बेर फिजिकल एक्सर्साइज अनि त्यसपछि गएर केही आसनहरू सूर्य नमस्कार जस्तै अनि केही श्वासका माध्यमबाट गरिने प्राणायाम तिन स्तरको प्राणायाम र भस्त्रिका प्राणायाम भन्ने सिकाइन्छ अनि यस पछाडि सुदर्शन क्रिया भन्ने प्र्याक्टिस गराइन्छ जुन प्र्याक्टिस गर्दा मानिसले त्यो गरिसकेपछि अचम्मको अनुभव गर्छ अनौठो अनुभव गर्छ जुन शब्दमा बताउन सकिँदैन जुन अभ्यास गरेर अनुभव गर्ने विषय हो र यो हामी आर्ट अफ लिभिङमा सिकाउँछौँ आर्ट अफ लिभिङमा विभिन्न किसिमका कोर्सहरू छन् प्रोग्रामहरू छन् आठ वर्षदेखि तेह्र वर्षका बच्चाहरूलाई आर्ट एक्सेल कोर्स भन्ने गराइन्छ जुन बच्चाहरूलाई पढ्नमा ध्यान दिने पढ्नमा मन लाग्ने बनाउने पढेको कुरा सम्झने बनाउने अनुशासित बनाउने र आफ्नो जिम्मेवारी बोध गराउने काम गरिन्छ यस्तै चौधदेखि सत्र वर्षको बच्चाहरूलाई यस कोर्स हुन्छ युथ इम्पावरमेन्ट सेमिनार जुन समयमा बच्चाहरू अलि आफूलाई म्याच्योर जस्तो पनि गर्छन् र अलि नटेर्ने खालका पनि हुन्छन् उनीहरूले नचाहँदा नचाहँदै पनि यस्तो खालको स्वभाव निक्लन्छ त यो कोर्सले बच्चाहरूलाई स्थिर गराउँछ जिम्मेवारी बोध गराउँछ र मैले अध्ययन गरेको मेरो लागि हो भन्ने बोध गराएपछि ठुलालाई सानालाई प्रेम र सम्मान गर्ने त्यो वातावरण सिर्जना गर्छ यस्तै अठार वर्षदेखि माथिकाको लागि ह्याप्पिनेस प्रोग्राम भनिन्छ आनन्द उत्सव कार्यक्रम जुन हामी मैले अहिले पनि मणिग्राममा गराइरहेको छु र आउने सोमबारबाट यही कालिका नगरमा कार्यक्रम हुँदैछ यो अहिले सुन्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म अनुरोध गर्छु अठार वर्षदेखि माथिको हुनुहुन्छ भने एकपटक कार्यक्रममा सहभागी हुनुहोस् आफैले स्वाद चाख्नुहोस् लड्डु कस्तो हुन्छ भनेर अन्त्यमा छौँ हामी हजुर जीवन जिउने कला जीवन जिउन नजानेर
जीवन छेद विच्छेद भइराछ निश्चित विच्छेद बनेर मानिस बाँचिराछ हजुर तपाई छोटकरीमा अन्त्यमा निचोडमा बुद्ध टेलिभिजन हेरे मानुभावलाई के भन्नुहुन्छ एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु एउटा सानो मोबाइल यही मोबाइल हेरेर म रिसाउन सक्छु यसको कलर देखेर यसका सुविधाहरू देखेर अनि म रिसाएर यसलाई आफ्नो टाउकोमा हान्न सक्छु दुख्छ कसलाई आफैलाई अझै झोक्केर मैले यसलाई फालेँ भने नोक्सान कसको हुन्छ आफ्नो अब यही मोबाइललाई हेरेर म खुसी हुन सक्छु वाह प्रशंसा गर्न सक्छु समस्या यहाँ होइन यहाँ हो अनि यहाँको यो सोचलाई बदल्ने तरिका हो आर्ट अफ लिभिङ जीवन जिउने कला बाँच्न त मान्छे बाँचेकै छ तर खुसीसँग र प्रसन्न भएर कसरी बाँच्ने त्यो सिकौँ जीवन जिउने कलाबाट महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जीवन जिउने कला कसरी कलाले जिउन सकिन्छ यद्यपि त्यो त प्र्याक्टिकल अभ्यास गरेरै थाहा हुन्छ यो सानो बसाइबाट सबै कुरा बुझ्न नसकिएला तैपनि केही न केही भाव हामीले बुझौँ मैले कुराकानी गरेँ द आर्ट अफ लिभिङका वरिष्ठ प्रशिक्षक गुरु विष्णु पाण्डेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार